34 नम्बरमा के छ भने विच अफ द फ्लोइङ सिक्रेट सेम हर्मोन, के सोध्दैछ हामीलाई, सेम हर्मोन सिक्रेट कसले गर्ने हो, के हुन्छ होला? हेलो, प्रेग्नेन्ट टेस्टिस र एडिनालिन हुन्छ एडिनल। प्लेसेन्टा एन्ड ओभरी हुन्छ। कसरी हुन्छ र? एक प्लेसेन्टाले के गर्छ भने प्रेग्नेन्सीलाई रेगुलेट गर्नको लागि चाहिने हर्मोन भनेको हामीले प्रोजेस्टेरोन हो। क्लियर छ? प्रेग्नेन्सीलाई रेगुलेट गर्नको लागि चाहिने हर्मोन भनेको पी फर प्रेग्नेन्सी, पी फर प्रोजेस्टेरोन। र ओभरीमा जुन हाम्रो कोर्पस लुटियम हुन्छ नि, ओभरीको कर्पस लुटियमले के गरिरहेको हुन्छ भने प्रोजेस्टेरोन निकालिरहेको हुन्छ। बुझ्यौ? एकचोटि कर्पस लुटियम यदि कर्पस एल्बिकनमा चेन्ज भयो भने कर्पस लुटियम भन्नुको अर्थ के हुन्छ भने त्यो जब ओभ्युलेसनबाट आएको एग हुन्छ नि त्यस्तोलाई हामीले भन्छौँ। र अब कर्पस एल्बिकनमा चेन्ज भयो भने के हुन्छ भने यो एग फर्टिलाइज भएन, अब मतलब प्रेग्नेन्सी भएन, अब के हुन्छ भने त्यो त्यसलाई के हुन्छ भने मेन्स्ट्रुअल साइकलबाट रिलिज हुन्छ। क्लियर छ? सो यो प्लेसेन्टाले पनि प्रोजेस्टेरोन निकाल्छ, ओभरीले पनि प्रोजेस्टेरोन निकालिरहेको हुन्छ। सो यसको करेक्ट एन्सर के हो? बी। देन अर्को के छ हाम्रो, टेटिनी इज कज्ड बाई, के हुन्छ होला? हाइपोपाराथाइरोइडिज्म। हाइपोपाराथाइरोडिज्म, टेटिनीको अर्थ हुन्छ, बुझ्यो? देन अब कहिले काहीँ के हुन्छ भने लाइक यो टेटिनीलाई नि अर्को के भन्न सकिन्छ भने त यो भनेको इटाइनलाई केसँग रिलेटेड? एस्टोमाइला हेलो, रिकेट्स। हजुर, के भन्यो एक्चुअली अरू भने त? रिकेस्ट अनि वेस्टोमाइला के भन्छ के अरे? हेर, यो केसँग रिलेटेड छ भने प्याराथाइरोइड हर्मोनसँग, होइन? अब यसको लेख अलिकति। प्याराथाइरोइड हर्मोनमा के हुन्छ भने डिफिसियन्सी हुँदाखेरि के हुन्छ भने, और बढी हुँदाखेरि के हुन्छ भने, भन्नुको अर्थ हाइपरको केसमा के हुन्छ र हाइपोको केसमा के हुन्छ। यदि हाइपो प्याराथाइरोइडिज्म भएको छ भने, बुझ्यो, त्यस्तो केसमा के हुन्छ, त्यस्तो केसलाई के हुन्छ भने हाम्रो लाइक हाइपोक्याल्सिमिया हुन्छ। किनभने प्याराथाइरोइडिज्म रिलेटेड टु क्याल्सियम हुन्छ। यदि क्याल्सियम कम भयो भने प्याराथाइरोइडिज्मको के भन्छ कन्सन्ट्रेसन पनि कम हुन्छ। बुझ्यो कि बुझेन? हजुर बुझ्यौँ सर, बुझ्यौँ। बुझ्यो दाइ। अनि बढी भएको बेलामा के हुन्छ भने ओस्टियोपोरोसिस हुन्छ। जुन हड्डीहरू हुन्छ नि, हड्डीहरूमा पाल पर्छ, एउटा त्यो भइहाल्यो। अर्को हुन्छ हाइपर क्याल्सिमिया। भन्नुको अर्थ कसरी हुन्छ भने जुन हाम्रो ओस्टियोक्लास्टिक हुन्छ नि, ओस्टियोब्लास्टले हड्डी बनाउँछ, बोन बनाउँछ, तर ओस्टियोक्लास्टले के गर्छ भने फेगोसाइटिक सेल हो त्यसको डाइजेस्ट गर्छ। बुझ्यो? हजुर हजुर। र अर्को अब के भन्छ थाइरोइडिज्मको कुरा गरौँ है। थाइरोइडिज्म केमा के हुन्छ भने हाइपर थाइरोइडिज्म हुन्छ, अर्को के हुनसक्छ हाइपोथाइरोइडिज्म हुन्छ। हाइपर हुँदाखेरि भन्नुको अर्थ बढी बन्दाखेरि के भन्छ भने त्यस्तो कन्डिसनलाई हामीले थाइरोटक्सिकोसिस भन्छौँ, एक नम्बर। दुई नम्बरमा के हुन्छ भने सिम्पली यस्तो मान्छेहरूमा इक्जोपेथाल्मिक गोइत्रे देखिरहेको हुन्छ। इक्जोपेथाल्मिकको अर्थ के भयो भने आँखा ठुलो ठुलो हुनु, बुझ्यो? अनि गोइत्रे भनेको के भन्छ भने घाँटी अलिकति निस्किनु, झुक्नु, एउटा त्यो भइहाल्यो। इक्जोपेथाल्मिक गोइटरलाई अर्को के भनिन्छ भने ग्रेप्स डिजिज भनिन्छ। सोधेको क्वेसन हो एमओईमा 2007 2008मा। र अर्को जुन ग्रेप्स डिजिज थियो नि, ग्रेप्स डिजिजमा के हुन्छ भने मेन के को कारणले हुन्छ, हाइपरथाइरोइडिज्मको कारणले, जसमा के हुन्छ भने बिएमआर बढिरहेको हुन्छ। ठिक छ? अब आयो हाइपोको कुरा। कम रिलिज हुँदाखेरि के हुन्छ भने सबभन्दा फर्स्टमा के हुन्छ भने क्रेटिनिज्म हुन्छ, बच्चाहरूमा क्रेटिनिज्म हुन्छ। अर्को के हुन्छ भने मिक्जोइडियमा हुन्छ। मिक्जोइडियमालाई अर्को भाषामा के भनिन्छ भने गर्ल्स डिजिज। यो कहाँ हुन्छ? एडल्टमा हुन्छ। बच्चामा हाम्रो हुन्छ के, चिल्ड्रेनमा C4 चिल्ड्रेन, C4 क्रेटिनिज्म। अनि एडल्टलाई मेन बुझ, सिम्पली एडल्टलाई मेन बुझ, M4 मेन, M4 मिक्जोडियमा। क्लियर छ? अरू सिम्पल गोइटर और कोलोइडल गोइटर हुन सक्छ। तर लास्ट भनेको हसीमोटो डिजिज हुन्छ। हसीमोटो डिजिज किन छ भने एउटा जापानको साइन्टिस्ट थियो, त्यसको नाममा हो। बुझ्यो? यसलाई हकारो डिजिज पनि भनिन्छ। अनि यो केसमा के हुन्छ, यसलाई भनेको सिम्पली बुझ्दाखेरि सुसाइड अफ थाइरोइड भनिन्छ।
अर्को हाम्रो आयो एक्रोमेगाली रिजल्ट ड्यू टु द एक्सेसिभ प्रोडक्सन अफ, अघिको चार्ट बनाएको थियो, के हुन्छ होला यसको एन्सर? ग्रोथ हार्मोन। ग्रोथ हर्मोन। 36 को ग्रोथ हर्मोन। देन 37 प्रोजेस्टेरोन इज सिक्रेटेड बाई, अघि एक्सप्लेन भइसकेछ, के हुन्छ होला? कर्पस ल्युटियम। यहाँ भनेको थिएँ मैले ओभरीको बारेमा भन्दाखेरि कर्पस ल्युटियम हुन्छ। त्यसपछि के छ भने लाइफ सेभिङ हर्मोन। लाइफ सेभिङ हर्मोन कसलाई भन्छ हामीले? जुन कि इमर्जेन्सी हर्मोन हुन्छ, जुन कि एड्रिनालिन। इमर्जेन्सी हर्मोन हुन्छ, र इमर्जेन्सी हर्मोन कुन हो? एड्रेनालिन हो। एड्रेनालिन नदिएर यहाँ इपिनेफ्रिन दिन्थ्यो भने के हुन्थ्यो होला एन्सर? हो त्यो पनि मिल्थ्यो। एपिनेफ्रिन पनि हुन्छ। त्यस्तै अर्को के छ भने हर्मोन्स आर सिक्रेटेड बाई, हर्मोन कसले निकाल्छ होला? एक्जोक्राइनले कि इन्डोक्राइनले? इन्डोक्राइन। इन्डोक्राइन। इन्डोक्राइन एन्ड हेट्रोक्राइन, तल डी नम्बर। देन ग्रेप्स डिजिज इज कज ड्यू टु, अघि नै भएको थियो, के हुन्छ होला भन त? ग्रेप्स डिजिज केमा भनेको थिएँ? हाइपोमा कि हाइपरमा? हाइपोमा। हाइपोमा होइन, हाइपरमा थियो। हाइपरमा, ओ हाइपर अफ थाइराइड। हाइपरको एन्सर के छ यहाँ? राम्रोसँग सुन एकचोटि अरू है। हाइपरमा के हुन्छ भने ग्रेप्स डिजिज और इक्जोपेथाल्मिक गोइटर, क्लियर छ? बिएमआर बढेको हुन्छ। तीनवटा कुरा याद गर। हाइपर थाइरोइडिजम भएको पेसेन्टलाई के हुन्छ भने बिएमआर बढेको हुन्छ, ग्रेप्स डिजिज हुन्छ, इक्जोपेथाल्मिक गोइटर हुन्छ, र त्यसैलाई थाइरोटक्सिकोसिस भनिन्छ। क्लियर छ? हाइपोको कुरा गर्दाखेरि C4 चिल्ड्रेन, C4 क्रिटिनिज्म, M4 मेन, M4 मिक्जोडेमा, त्यसपछि सिम्पल और कोलोइडल गोइटर हुन्छ। त्यहाँ के भयो थियो भने इक्जोपेथाल्मिक गोइटर भयो थियो, यहाँ सिम्पल एन्ड कोलोइडल हुन्छ, अनि हसीमोटो डिजिज हुन्छ। बुझ्यौ? देन के छ हाम्रो द डिजिज इन रिजल्ट, सरी, द डिजिज इन एडल्ट इज ड्यू टु द हाइपर एक्टिभिटी अफ थाइरोइड, के हुन्छ होला यसको भन त? घुमाएर क्वेसन सोधेको छ। हाइपर थाइरोइडिजम, हाइपर एक्टिभिटी अफ थाइरोइडको अर्थ के भयो भने हाइपर थाइरोइडिजम। हाइपर थाइरोइडिजममा के हुन्छ यहाँ? क्रिटिनिजम। क्रिटिनिजम। वाह, जस्ट भनेको थिएँ अहिले। हाइपरमा मैले के हाइपर भन्थेँ याद गर्नको लागि? ग्रेप्स डिजिज। ग्रेप्स डिजिज। ग्रेप्स डिजिजको अर्को नाम के हो? यो मैले के भनेको थिएँ हेर, मिक्जोडेमा सोध्यो भने M4 मेन, M4 मिक्जोडेमा, मिक्जोडेमालाई नि के भनिन्छ भने गर्ल्स डिजिज भनिन्छ। हसीमोटो डिजिज भनेको सुसाइडल अफ थाइरोइडलाई भन्ने हो। क्रेटिनिजमको अर्थ के भइहाल्यो? C4 चिल्ड्रेन, C4 क्रेटिनिजम। यो तिनटै हाइपोको केस हो, यो हाइपरको केस हो। याद गर है, सोध्छ यो घुमाइ घुमाएर। अर्को छ ड्वार्फिज्म इज कज ड्यू टु द हाइपोसिक्रेसन अफ, ड्वार्फिज्मको कुरा आयो। ड्वार्फिज्म अघि हामीले कहाँ पढेको थियौँ? ग्रोथ हर्मोनमा, चिल्ड्रेनमा कि कहाँ? हाइपोको केसमा कि हाइपरको केसमा? अघि चार्ट बनाएको थियो नि, त्यहाँबाट हाइपोमा। हेर न के थियो? हाइपोमा। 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 अब यहाँ हेर, ग्रोथ हर्मोन छ, छैन, पिट्युटरी लगाउने यस्तोमा। पिट्युटरी लगाउने। अब सिधा सोच कि ग्रोथ हर्मोन कसले निकाल्छ? पिट्युटरी ग्ल्यान्डले निकाल्छ। नत्र यस्तो नगर्ने, ए ग्रोथ हर्मोन थिएन त्यही भएर मैले टिक लगाएन, अप्सन गलत दिएको थियो। अप्सन ठिकै छ, घुमाएर दिएको हो। ग्रोथ हर्मोन यहाँ दिएको छैन। ग्रोथ हर्मोन कसले निकाल्छ? पिट्युटरी ग्ल्यान्डले। द्याट्स वाइ यो भयो एन्सर। ल भन त, एन्टेरियर पिट्युटरीले निकाल्छ कि पोस्टेरियरले? एन्टेरियर। पोस्टेरियरले के निकाल्छ? अक्सिटोसिन र एडिएच। गुड। देन कुसिङ डिजिज इज ड्यू टु द एक्सेसिभ स्टिमुलेसन अफ, कुसिङ डिजिज मैले के भनेको थिएँ अघि? C4 कुसिङ, C4 कुसिङ। कर्टेक्स, याद छ? रेटिनल कर्टेक्स। र यही यदि याद छ भने यहाँ एड्रेनल कर्टेक्स आएको छ। सेरेब्रल कर्टेक्स केसँग रिलेटेड हुन्छ भन त बिहानको क्लासको? थिङ्किङसँग, जस्तै मेन्टल एलिजिबिलिटी टेस्टसँग। एड्रेनल कर्टेक्स र सेरेब्रल कर्टेक्स दुवैको के छ भने इम्पोर्टेन्स छ, दुवै सोधेको हुन्छ। अर्को आयो साइना कोबालाएमाइन। साइना कोबालाएमाइन कहाँ हुन्छ होला? भिटामिन भिटामिन B12। B12 अर्को नाम हो। भिटामिन B12। भिटामिन B1 को अर्को नाम के हो? थाइमिन। थाइमिन। B2 को? रिबोफ्लाविन। रिबोफ्लाविन। राइबोफ्लाविन। B6 को? पाइरेजिन। पेनिसिलिन। थाइरोक्सिन। पाइरिडोक्सिन। थाइरोक्सिन। इन्सुलिन के B3 हो? को? प्रोटिन। इन्सुलिन इज प्रोटिन।
Insulin is प्रोटिन नै हो protein. Then iodine is richly food. Iodine rich सी food कुन फूड छ होला? Seafood. seafood. अर्को के छ भने द फर्मेसन अफ ग्लाइकोजन फ्रम ग्लुकोज सेल बायोलोजीको आएको क्वेसन है Glycogenolysis. B. Glycogenolysis. फर्मेसन अफ ग्लाइकोजन फ्रम ग्लुकोज यो कहाँ ग्लाइकोजिनोलाइसिस हुन्छ? सी गलाइ हुन्छ डी होला ग्लाइकोजेनेसिस यति छिटो बिर्सिन्छ भने कहाँबाट हुन्छ यस्तो गर्यो भने? हेर एकचोटि म अरू भनिदिन्छु। तीनवटा प्रोसेस हुन्छ। ग्लुकोजबाट यदि ग्लाइकोजेन बन्यो भने के हुन्छ भने हामीले कुनै बढी खाना खाइसक्यो होइन, अब यो बढी खाना खाइसकेपछि के हुन्छ भने त्यो हाम्रो ब्लडमा त हुन मतलब बस्दैन, कहीँ गएर स्टोर हुन्छ। स्टोर हुन भनेको कहाँ हो? मसलमा र लिभर सेलमा ग्लाइकोजेन बनेर सोधेको क्वेसन हो। के को फर्ममा हुन्छ र कहाँ कहाँ हुन्छ? ग्लाइकोजेनको फर्ममा हुन्छ। के बुझ्यो यहाँबाट? ग्लुकोज ग्लाइकोजेनमा कन्भर्ट भएको छ। ग्लुकोज ग्लाइकोजेनमा कन्भर्ट हुने प्रोसेसलाई हामीले के भन्छौँ? ग्लाइकोजेनेसिस। ग्लाइकोजेन भनेको ग्लाइकोजेन भइहाल्यो, जेनेसिसको अर्थ के भइहाल्यो? फर्मेसन। भन्नुको अर्थ ग्लाइकोजेनको फर्मेसन भइरहेको छ। क्लियर छ? ग्लाइकोजेनेसिस। अब के हुन्छ? कुनै कुनै बेला के हुन्छ भने कुनै पर्व हुन्छ अनि के भन्छ फास्टिङ बस्छ, खाना त केही खाएको हुँदैन अनि उसलाई ग्लुकोज चाहियो। ग्लुकोज चाहिएको बेलामा के हुन्छ? अब ग्लाइकोजेनबाट आयो, ग्लाइकोजेनबाट ग्लुकोज बन्नु छ, त्यही भएर जेनोलाइसिस हुन्छ। बुझ्यो? लाइसिस आयो। के आयो? लाइसिस। लाइसिसको अर्थ के हुन्छ? ब्रेकडाउन। राम्रोसँग सुन है, लाइसिसको अर्थ हुन्छ ब्रेकडाउन। अगाडि के थियो भने ग्लाइकोजेनोलाइसिस भन्नुको अर्थ ग्लाइकोजेनको ब्रेकडाउन। अब ग्लाइकोजेनबाट ग्लुकोज बन्यो। क्लियर छ? अब कुनै कुनै बेला के हुन्छ भने कुनै पेसेन्ट छ हस्पिटलमा भर्ना भएको होइन, धेरै दिन भइसक्यो केही खाएको छैन, अनि के हुन्छ उसको अब प्रोटिन र एमिनो एसिड के गर्छ भने ग्लुकोजको सप्लाई पुरा गर्छ। अब हामीले के पढेको थियो भने कार्बोहाइड्रेटबाट कार्बोहाइड्रेट बन्नवाला, तर यहाँ नयाँ कुराबाट आएको छ। बुझ्यो? त्यही भएर नियोजेनेसिस, ग्लुकोनियोजेनेसिस। अब यो तीनवटामा केही दिक्कत छ? होइन सर। र अर्को के छ भने ग्लाइकोलाइसिस। ग्लाइकोलाइसिस भनेको हुने भनेको साइटोसोलमा हुन्छ, और कहाँ हुन्छ भने अर्को साइटोप्लाज्ममा हुन्छ। आइदर एरोबिक हुन सक्छ, एनारोबिक हुन सक्छ। एरोबिक भयो भने पाइरुबिक एसिड बनाउँछ दुईटा एउटा ग्लुकोजबाट, एनारोबिक भयो भने लेक्टिक एसिड बनाउँछ और दारु बनाउँछ फर्मेन्टेसनबाट। क्लियर छ? अब त्यो पनि सोधियो भने फर्मेन्टेसनमा के हुन्छ? जाइमेज हुन्छ। सबै कुरा रिलेट गरेर पढाइ, एकदम सोधेको क्वेसनहरू हो। विच अफ द फलोइङ इन्जाइम हेल्प्स इन प्रोटिन डाइजेसन? प्रोटिन डाइजेसनको कुरा आएको छ, के हुन्छ होला? एप्सिन के हुन्छ? एप्सिन रेप्सिन। रेप्सिनकै अर्कै फर्म हो। बुझ्यो? जस्तै यो अब लाइपेज केसँग रिलेटेड छ? काट Fat. Then the secretion of which of the following cause contraction of bladder? सिसिके गरौँ न यार। ल यसको हुन त 49 को Gastrin. अनि सिसिके होला कोलेसिस्टोकाइनिन हुन्छ। त्यसपछि द एन्जाइम क्यान बी होली डिस्क्राइब्ड एज, एन्जाइमलाई के भन्न सकिन्छ? यो हाफ सेन्चुरीको क्वेसन हो, 50 नम्बरको। भन त। एन्जाइम भनेको हामीले एन्जाइमलाई के भन्छ? बायोलोजिकल क्याटालिस्ट भन्छ। बुझ्यो? एन्जाइम आर नोन एज बायोलोजिकल क्याटालिस्ट विच रेगुलेट द बायोकेमिकल रिएक्सन इन आवर बडी। जुन जुन बायोकेमिकल रिएक्सन हाम्रो शरीरमा भइरहेको हुन्छ त्यसलाई रेगुलेट गर्नेको इन्जाइमले हो। इन्जाइमलाई क्याटालिस्ट भन्छ। क्याटालिस्टको काम के हुन्छ? आइदर इन्क्रिज गर्नु वा डिक्रिज गर्नु। क्लियर छ? तर यदि केही पनि कुरा भएको छैन भने सिम्पली हामीले क्याटालिस्टको अर्थ के बुझ्ने? प्रमोट गरिरहेको छ, बढाइरहेको छ। कहाँ भइरहेको छ त्यो कुरा? यहाँ रिएक्सनको स्पिडलाई बढाइरहेको थियो। क्लियर छ? अर्को छ सेक्रेसन अफ पेन्क्रियाटिक जुस इज रेगुलेटेड बाई, के हुन्छ होला? अघि महाराजा राजाको कुरा याद छ तिमीहरूलाई? हेलो, डुडेनमबाट आउँछ, डुडेनमबाट निस्किने। सिनेमर निस्किन्छ ड्युडेनमबाट, अनि अर्को के हुन्छ त्यहाँ? सेक्रेटिन हुन्छ।
यो राजा महाराजाको कुरा गरेपछि मजाले बन्छ है, रिलेट गर। राजा महाराजाको एउटा हाइपोथ्यालेमस भइहाल्यो, एउटा ड्युडेनम भइहाल्यो। देन के छ भने विच अफ द फ्लोइङ इज इन्डोक्राइन ग्ल्यान्ड। इन्डोक्राइन ग्ल्यान्ड के छ यहाँ? हामीले बायोलोजिकल पाइनियल क्लक कसलाई भनेको थियौँ? हजुर बायोलोजिकल क्लक कसलाई भनेको थियौँ? पाइनियललाई त्यसपछि छ टाइलिन इज द सिक्रेसन अफ। टाइलिन के सेलिभरी सिक्रेसन? सेलिब्रेटी ग्ल्यान्ड सेलिब्री ग्ल्यान्ड। पिट्युटरी बडी इज फाउन्ड इन, कहाँ पाउँछ होला पिट्युटरी बडी? ब्रेन ब्रेनमा ब्रेनमा। यहाँ त स्टोम्याक लिभर लङ्स दिएछ, कहाँ पाउँछ त्यहाँ? यस्तो यस्तो क्वेसन दियो त, अप्सन दियो त मजा आइहाल्छ तिमीहरूले। देन वान अफ द के सबै यस्तै छ त गजब हुन्थ्यो। त्यही त, यस्तो पनि दिन्छ कहिले काहीँ यो क्वेसन हेर। वान अफ द फ्लोइङ इज प्रोड्युस्ड बाई लिभिङ अर्गानिजम द्याट हास्टेन्स अर स्लो डाउन द प्रोसेस अफ डाइजेसन। सिम्पली भन्दाखेरि के को डिफिनिसन हो यो? केटालिस्टको डिफिनिसन हो? आइदर होइन बढाउँछ अर घटाउँछ। के को डिफिनिसन हो यो? केटालिस्टको। ठिक छ, हाम्रो केसमा के केटालिस्ट थियो? बायोलोजिकल केटालिस्ट हामी कसलाई भन्छ? बायोलोजिकल केटालिस्ट हामी कसलाई भन्छौँ? यहाँ इन्जाइमको कुरा आएको थियो नि कहाँ न कहाँ, यहाँ त्यति बेला नि एक्सप्लेन गरेको थिएँ। के हुन्छ होला यसको एन्सर भन त अब? इन्जाइम सिम्पली केटालिस्ट भनेको एउटा केमिस्ट्रीको केटालिस्ट हुन्छ, एउटा केटालिस्ट भनेको बायोलोजिकल केटालिस्ट, जसले हाम्रो शरीरको जति पनि यो कार्यहरू भइरहेको हुन्छ सबैमा के हुन्छ, एउटा न एउटा इन्जाइम हुन्छ नि। र इन्जाइम कसरी बुझ्ने कि यही इन्जाइम हो? लास्टमा एएससी लागेको हुन्छ। अर्को छ ग्रोथ एन्ड मेचुरेसन अफ ओभम इन मेमल इज कज्ड बाई। ग्रोथ पनि भनेको छ, मेचुरेसन पनि भनेको छ, के हुन्छ होला? एफएसएस चाहिँ एलएच एफएसएच वानले ओन्ली। ओभुलेसन भनेपछि मात्र एलएच लाउने त है। ओभुलेसन भएपछि तर के यो बोथ दिएको हुन्छ नि, यस्तो केसमा नलगाउनु। एलएच को कन्सन्ट्रेसन बढी दिएको केसमा हेर, अघि कहाँ गयो हेर, माउस छ कि के छ हेर, के छ भने जुन एल छ नि, एलएस के हुनु पर्यो? बढी हुनु पर्यो इन कम्पेरिजन टु एफएसएच। यसले के गराउँछ भने इभोल्युसन गराउँछ। चाहिने भनेको मेन भनेको के हो? हाम्रो एल हो, बुझ्यो? एलएच हो। तर अलिकति मात्रामा के चाहिन्छ भने एफएसएच पनि चाहिन्छ। एफएसएच नभए पनि खासै केही फरक पर्दैन, तर भयो भने झन् राम्रो, बुझ्यौ? हेलो, हजुर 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 दाइ बुझ्यो सर। यो त्यस्तै अर्को आयो स्टेरोइड हर्मोन। स्टेरोइड हर्मोन कस्तो हुन्छ? के हो त्यसको इक्जाम्पल? एस्ट्रोजेन एस्ट्रोजेन। सिम्पली बुझ्दाखेरि के बुझ्ने भने लाइक उता के भन्छ, के थियो, कर्टेक्सबाट निस्केको जेनरली के हुन्छ भने स्टेरोइड जस्तै हुन्छ। अर्को अर्को के छ भने न्युरोपेप्टाइड हर्मोन। न्युरोपेप्टाइड हर्मोन कुन हुन्छ? अक्सिटोसिन 58 नम्बर। न्युरोपेप्टाइड हर्मोन के हुन्छ? हाम्रो अक्सिटोसिन। देन एचसिजी। एचसिजी के हुन्छ भने त्यसको? प्लासेन्टा यो भनेको जब मतलब कुनै फिमेल प्रेग्नेन्ट हुन्छ भने त्यसको शरीरमा यो हर्मोन धेरै बन्छ। यति बन्छ कि के हुन्छ, त्यसको युरिनमा पनि एक्सक्रिट हुन्छ, बुझ्यौ? यहाँ तिमीले सोध्न सक्छ एचसिजीले के प्रेडिक्ट गर्न सक्छ? प्रेग्नेन्सी, इनिसियल फेजको प्रेग्नेन्सी, बुझ्यो? जस्तै अब प्रेग्नेन्सीको टेस्ट किट गरिन्छ नि, यसैको बेसिसमा गरिन्छ। त्यहाँ के गर्छ भने युरिनको सेम्पल 2-3 ड्रप राख्नुपर्ने हुन्छ, र त्यो युरिनमा के हुन्छ भने एचसिजीको कन्सन्ट्रेसन धेरै हुन्छ। अनि त्यहाँ के हुन्छ, ब्यान्ड जस्तो हुन्छ होइन, एउटा आयो भने के हुन्छ, दुवै आयो भने के हुन्छ, त्यो हुन्छ। अर्को के आयो भने प्याराथाइरोइड ग्ल्यान्ड इज प्रेजेन्ट इन हियर। प्याराथाइरोइड ग्ल्यान्ड कहाँ हुन्छ होला? थाइराइडको नजिक राम्रोसँग हेर, यहाँ थाइरोइड यहाँ छँदैछ, के भन्छ? प्याराथाइरोइड, थाइरोइडको वरिपरि। सिम्पली बुझ्दाखेरि केही पनि आएन भने। अर्को छ अक्सिटोसिन इज सिक्रेटेड बाई। अब आयो यो क्वेसन, के हुन्छ? पोस्टेरियर न्युरोफासिसमा
Then the function of pituitary gland is controlled by pituitary अब हाइपोथालामस हुन्छ महाराजा आयो भने हाइपोथालामस here comes महाराजा के हुन्छ हाइपोथालामस लोकेको थियो अहिलेसम्म यो पिनियल ग्ल्यान्ड सेरेबेलम सेरोबेलम सबै मैले भनिदिएछु है त्यही भएर एक्सप्लेन गरिरहेको छैन अर्को के आयो भने बेसल बीएमआर इज कन्ट्रोल बाय द सिक्रेसन अफ के कन्ट्रोल गर्छ बीएमआर थाइरोइड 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 अनि बीएमआर के हाइपोथाइरोइड केसमा भएको हुन्छ हाइपोथाइरोइडिजमको कि हाइपोको हाइपर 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 विच अफ द फ्लोइङ इज सिक्रेटेड बाय एड्रेनल मेडुलाको कुरा आयो के सिक्रेट गर्छ होला एड्रेनल मेडुलाले ग्लुकागोन नोरेड्रेनालिनलाई गर्छ नोरेपिनेफ्रिन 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 यसमा के डाउट छ छैन त अगाडि कटेक्स हो जस्तो लाग्यो त्यही भएर चुकेको थिएँ ठिक छैन त्यसपछि के छ भने अब यो सकाउनु पर्ने छ त्यही भएर अहिले यस्तो गरिरहेको छु छिटो छिटो secretion of which of these gland is not under the control of pituitary gland pituitary gland को कन्ट्रोलमा हुँदैन अब कुन हुँदैन यो केसँग रिलेटेड छ राम्रोसँग हेर त हुँदैन सुप्रारेनल ग्ल्यान्ड हो त्यसपछि यदि केही पनि बुझेन नि यो यदि बुझेन भने के कसरी बुझ भने हेर थाइरोइडले टीएसएच निकाल्छ क्लियर छ एन्टेरियर पिट्युटरीले निकाल्ने हो टेस्टिसबाट के निस्किन्छ आइदर एफएसएच र एलएसएचहरू निस्किन्छ यो जुन पेन्क्रियाज छ नि केमा एफेक्ट गर्छ पेन्क्रियाजले भनेको पेन्क्रियाटिकहरू हुन्छ हैन मतलब लाइक पेप्टाइडल हुन्छ त्यो केमा पाउँछ हामीले त्यो केसँग रिलेटेड हुन्छ के भन्छ त्यसलाई पिट्युटरीसँग रिलेटेड हुन्छ र यो एड्रिनल भनेको के हुन्छ भने सुप्रारेनल हो यो यिनीहरूको कन्ट्रोलमा हुँदैन बुझ्यो देन 66 मा के छ भने which of the following is both exocrine and endocrine पेन्क्रियाज अरु गोनाड देन पोस्टेरियर पिट्युटरी रिलिजेस भन त अक्सिटोसिन र भ्यासोप्रेसिन Oxytocin, vascular. यो भ्यासोप्रेसिनको सट्टामा कहिलेकाहीँ एडिएस पनि दिन सक्छ है यसैको अर्को नाम हो यो मलाई आउँदैन 68 नम्बरको तिमीहरू भन्न त के हुन्छ होला ग्लुकोकर्टिकोइड्स कोर्टेक्सबाट ग्लुकोकर्टिकोइड्स हुन्छ बुझ्यौ यो आउँदैन त्यो मैले किन भने तिमीहरूसँग सोध्नको लागि भनेको थिएँ बुझ्यौ यही के आउँदैन अर्को के छ भने द सेन्टर फर रेगुलेसन अफ बडी टेम्परेचर आइहाल्यो अब यहाँ के छ भने दुईवटा कुरा सोध्छ थर्स्ट अनि के छ भने एपेटाइट के भन्छ टेम्परेचर वाला र एपेटाइट वाला सोध्दैछ महाराजा हुन्छ के हुन्छ Hypothalamus. हाइपोथैलेमस छैन यसको नाम महाराजा हो आजदेखि सिद्धा महाराजा नो हाइपोथैलेमस महाराजा ड्युडेनम आयो भने हाइपोथैलेमस र अर्को के आयो भने सरी ड्युडेनम आयो भने राजा। अनि बुढेर हाइपोथैलेमस सानो महाराजा यो ठुलो महाराजा बनाऊँ न। यो त राजा हो राजाओं का राजा महाराजा Maharaja. सानो वाला हो त्यो प्रिन्स हो भने यो किङ हो Which one of the following is not a sex hormone? सेक्स हार्मोन कुन छैन सिसिके डाइजेस्टिभ वाला हो हैन डाइजेस्टिभतिर पाउँछ देन which of the following cellular component of blood is responsible for the production of antibody कसैले याद छ यो Lymphocyte. Lymphocyte. लिम्फोसाइट को के एक्टिभेटेड बी सेल अझ डिटेलमा गयो भने प्लाज्मा सेल त्यसैको अर्को नाम के छ भने कार्टविल सेल तीनटै चारटै यो सबै अप्सन राखेर सोधेको छ है सबै एन्सर हुन्छ यसको देन एड्रेनालिन अब एड्रेनालिनलाई हामीले इमर्जेन्सी हार्मोन भन्छौँ हैन अनि इमर्जेन्सी हार्मोन भनेको कस्तो भन्छ ब्लड प्रेसर बढाउनु ब्लड प्रेसर कब Direct. जब भेसो कन्स्ट्रिक्सन हुन्छ भेसो डाइलेसन हुँदाखेरि के हुन्छ ब्लड प्रेसर कम हुन्छ सिम्पली बुझ्दाखेरि यदि केही पनि बुझेन भने कन्स्ट्रिक्सन र डाइलेसनमा दिक्कत छ भने एउटा पाइप ल्याऊ हैन पाइप लिँदाखेरि के छ भने यदि पाइपमा पानी गइरहेको छ मोटरको पाइप त कसैले चलाएको होला हैन केही पटाउँदाखेरि मोटरको पाइप हामीले खेल्दाखेरि के गर्छ भने मोटरको जुन पाइपको एन्डिङ हुन्छ नि त्यसलाई थिच्दाखेरि कति प्रेसरमा गइरहेको हुन्छ पानी याद छ
अनि त्यहाँ हामीले के गरेछौँ, डाइलेट गरेछौँ कि कन्स्ट्रिक्ट गरेछौँ भन त। स्ट्रिक्ट गरेछ कन्स्ट्रिक्ट गरेको छ। कन्स्ट्रिक्ट गर्दाखेरि के थियो भने बढेको थियो, त्यसले के हुन्छ भ्यासो कन्स्ट्रिक्टर गर्दाखेरि ब्लड प्रेसर बढ्छ अनि सबै इमर्जेन्सी कन्डिसनमा सबै बढिरहेको हुन्छ। त्यही भएर एड्रेनालिन भनेको भ्यासो कन्स्ट्रिक्टर हो। यो रिलेट गराइदिएँ मैले त्यो फर्मुला के भन्छ त्यो इक्जाम्पलसँग। अर्को आयो हाइपर सिक्रेसन अफ ग्रोथ हर्मोन कज, के हुन्छ होला? गर्फिसन दुईवटा केस हुन्छ, आइदर गिगान्टिज्म हुनु पर्यो, आइदर गिगान्टिज्म हुनु पर्यो और आइदर एक्रोमेगाली हुनु पर्यो। यदि बच्चाको छ भने गिगान्टिज्म हुन्छ, ठुलोको छ भने एक्रोमेगाली। यहाँ एक्रोमेगाली दिएको छ, मजाले मार्ने एक्रोमेगालीमा। अब हेर, कम भएको भए बच्चामा ड्वार्फिज्म हुन्छ, ठुलोमा सिमोन्ड्स हुन्छ। मिक्जोडियामा के को हो? गर्ल्स डिजिज, हाइपोथाइरोइडिज्मको इक्जाम्पल हो। त्यसपछि के छ भने पिट्युटरी ग्ल्यान्ड इन मेमल इज अन्डर द कन्ट्रोल अफ, फेरि आयो त्यो के हुन्छ होला? महाराजा हाइपोथालामसको कन्ट्रोलमा हुन्छ, राजाको महाराजाकोमा। महाराजा। हजुर त्यसपछि क्रेटिनिज्म एन्ड ड्वार्फिज्म इज कज ड्यू टु द हाइपोसिक्रेसन अफ, यहाँ के को हाइपोसिक्रेसनले हुँदाखेरि क्रेटिनिज्म और ड्वार्फिज्म हुन्छ? थाइराइड थाइरोइडको कमी। थाइराइडको थाइरोइड ग्ल्यान्ड त्यो केमा हुन्छ? बच्चाको केसमा हुन्छ, बुझ्यो? ठुलोको केसमा के हुन्छ? गर्ल्स डिजिज अघि हामीले पढेको थियो नि, त्यो हुन्छ मिक्जोडियामा। एम फर मेन, एम फर मिक्जोडियामा, सी फर चिल्ड्रेन, सी फर क्रेटिनिज्म। केसँग रिलेटेड छ भन त? थाइराइडसँग। थाइरोइडसँग। त्यसपछि अब यो राम्रोसँग सुन, यो क्वेसन हेर के छ भने पिट्युइ साइट आर फाउन्ड इन, पिट्युइ साइट कहाँ के भन्छ फाउन्ड हुन्छ? पिट्युइ साइट, पिट्युइ साइट फाउन्ड हुने भनेको पिट्युट्रीमा हुन्छ, बुझ्यो? के याद हुँदैन भने पिपी याद गर। पी फर पोस्टेरियर, पी फर पिट्युटरी, पी फर पिट्युसाइड, 3 पिपीपी। क्लियर छ? आज बिहान पनि पिलिरुल भन्ने आएको थियो, पिलिरुम भन्ने एउटा केमा? प्लान्ट एनाटोमीमा आएको थियो नि आज बोटनीको थियो बिहान। त्यो, बोटनीको थियो त्यो। हजुर यस्तै गर्ने पिपीपी सक्यो। सिक्रेसन अफ ग्यास्ट्रिक ग्ल्यान्ड इज इनहिबिटेड बाई, जुन ग्यास्ट्रिक ग्ल्यान्डको सिक्रेसन भइरहेको हुन्छ नि त्यसलाई कसले रोक्छ भन त? इन्टेरोगेस्ट्रोनले रोकिदिन्छ। त्यस्तै अक्सिटोसिन इज सिक्रेटेड बाई, के हुन्छ होला यसलाई एन्सर? पोस्टेरियर पिट्युटरी पोस्टेरियर पिट्युटरी हो। मैले तिमीलाई सबैभन्दा सुरुमा के को कहानी भनेको थिएँ? महाराजाको, याद छ? के भने थिएँ? महाराजाले सिक्रेट गर्छ, स्टोर गर्ने भनेको पोस्टेरियर पिट्युटरीले हो। याद छ सुरुमा इन्फान्डिबुलम स्टल्करको कुरा गर्दाखेरि? हजुर हजुर। यदि हाइपोथ्यालामस नभएको बेलामा मैले के भनेको थिएँ? हाइपोथ्यालामस हुँदैन भने पोस्टेरियर पिट्युटरीमा लगाउने। तर यो महाराजा हुँदा हुँदै अरूलाई हेर्दैन हेर्ने, सबभन्दा बढी रिस्पेक्ट पाउने भनेको महाराजा हो, सिम्पली बुझ्दाखेरि। ठिक छ? सिक्रेट गर्ने भनेको हाइपोथ्यालामस हो, तर स्टोर भएको हुन्छ पोस्टेरियर पिट्युटरीमा, त्यही भएर त्यहाँबाट रिलिज हुन्छ त्यो दुवै। देन विच अफ द फ्लोइङ इज नट सिक्रेटेड बाई एन्टेरियर लोब, एन्टेरियरबाट कुन कुन सिक्रेट हुँदैन भन त? ऑक्सीटोसिन। देन अ कन्डिसन वेन ब्लड ग्लुकोज लेभल एक्सिड्स नर्मल भ्यालु, यदि ब्लडमा ग्लुकोजको लेभल बढ्यो भने के भन्छ? हाइपोग्लाइसेमिया कि हाइपरग्लाइसेमिया? हाइपरग्लाइसेमिया। हाइपरग्लाइसेमिया। अब राम्रोसँग हेर, यहाँ हाइपरग्लाइसेमिया छ, हाइपरग्लाइरिन छ, ग्लाइरिन हुँदैन, ग्लाइसेमिया हुन्छ। देन विच अफ द फ्लोइङ एन्जाइम, 8 मिनट बाँकी छ, सक्छ। विच अफ द फ्लोइङ एन्जाइम इज नट प्रोटिनियस इन नेचर, प्रोटिनियस इन नेचर कुन एन्जाइम हुँदैन भन त? राइबोसोम राइबो राइबोजाइम राइबोजाइम के हुन्छ? आरआरएनए, मतलब यो आरएनए हो, बुझ्यो? राइबोजाइम भनेको प्रोटिनहरू होइन, यो आरएनए हो। क्लियर छ? कहिले काहीँ तिमीहरूले यस्तो सोधिदिन सक्छ नि, क्लियर छ। जस्तै अब एमिनो एसिडबाट डिराइभ भएको हर्मोनको बारेमा सोध्न सक्छ तिमीहरूलाई, बुझ्यो? एमिनो एसिड डेरिभेटिभ हर्मोन त के हुन सक्छ? राम्रोसँगले छिटो छिटो लेख त, टाइम छैन। अब एमिनो एसिडको हर्मोनहरू डोपामिन, एड्रेनालिन, नन एड्रेनालिन, थाइरोक्सिन।
यो सबै एमिनो एसिडको डेरिभेटिभ हो, बुझ्यो। यसको ट्रिक के छ भने DANTA डान्टा, D फर डोपामिन, A फर एड्नालिन, N फर नन एड्नालिन, T फर थाइरोक्सिन, एमिनो एसिडबाट डिराइभ भएको। त्यसपछि के हुन्छ भने कुन एमिनो एसिडबाट भने टाइरोसिनबाट। पेप्टाइड हर्मोन सोध्छ, बुझ्यो। पेप्टाइडल हर्मोन कुन कुन हो, प्रोटिनबाट एक्सट्र्याक्ट भएको। यसको के छ भने पापी सिएम याद गर, PAPI पापी अनि सिएम। पी भनेको पोस्टेरियर पिट्युटरीको हर्मोन, पोस्टेरियर पिट्युटरीमा के थियो, एडिएस थियो, ऑक्सिटोसिन थियो। त्यसपछि अर्को एबाट के थियो, ACTH, पीबाट पाराथर हर्मोन, आईबाट इन्सुलिन, सीबाट क्याल्सियम क्याल्सिटोनिन र एमबाट MSH मेलानोसाइट स्टिमुलेटिङ हर्मोन। पापी सिएम भनेको के भन्छ यसलाई, पेन्क्रियाटिक हो, सरी पेप्टाइडल हो, बुझ्यो, पेप्टाइड हर्मोन। त्यसपछि अर्को के सोध्न सक्छ भने स्टेरोइड हर्मोन के हो। स्टेरोइड हर्मोन भनेको एड्रेनल कर्टेक्सबाट जति पनि हर्मोन निस्किन्छ सबै के हुन्छ भने स्टेरोइड हर्मोन हुन्छ। फर इक्जाम्पल के भन्न सक्छौ तिमीले, मिनरलोकोर्टिकोइड, ग्लुकोकोर्टिकोइड, ग्लुकोकोर्टिकोइड, मिनरलोकोर्टिकोइड। सेक्स हार्मोन, ठीक छ। S फर सेक्स हार्मोन, S फर स्टेरोइड। केही पनि याद हुँदैन भने के भन्छ स्टेरोइड हार्मोनको के याद गर्ने, मेसेज गर्यो मैले कसैलाई। M फर मिनरलोकोर्टिकोइड, S फर सेक्स हार्मोन, G फर ग्लुकोकोर्टिकोइड, MSG मेसेज। अनि फ्याटी एसिडबाट कहिले काहीँ सोध्न सक्छ तिमीहरूलाई। फ्याटी एसिडबाट डिराइभ भएको के हो, प्रोस्टाग्ल्यान्डिन। क्लियर छ यो क्लासिफिकेसन, फ्याटी एसिडबाट, स्टेरोइडबाट, प्रोटिनबाट र एमिनो एसिडबाट। अब हामी जाम यो नम्बर, विच सेन्टर इज स्टिमुलेटेड ड्युरिङ द इन्क्रिज बडी टेम्परेचर, के हुन्छ होला, बिहानको क्वेसन हो यो। एन्टेरियर पिट्युटरी, पोस्टेरियर पिट्युटरी आएको थियो होइन। सबभन्दा बढी प्रायोरिटी भनेको एन्टेरियर पिट्युटरीको हुन्छ। एन्टेरियर पिट्युटरी नभएको बेलामा पोस्टेरियर पिट्युटरीको हुन्छ। देन के छ हाम्रो, विच इज नट इन्भल्भड एज सेकेन्डरी मेसेन्जर इन क्याल्सियम मेडिएटेड हर्मोन, के हुँदैन, यो फोस्फोलाइपेज हुँदैन, बाँकी सबै हुन्छ, बुझ्यो। यो फोस्फोलाइपेज हुँदैन। जहिले पनि यो क्वाड गराउँदा यस्तो यस्तो गरेको हुन्छ नि कुनै क्वेसनमा, यसको मतलब के बुझ्नु भने यसलाई रट्नु छ, बुझ्यो। यस्तोको मतलब के भयो भने यो सब त मजाले बुझ्यो, यस्तोको मतलब बुझ्ने कि यसलाई रट्नु छ। यो पुरैमा अब एउटालाई याद गर्नुपर्छ तिमीहरूले, बुझ्यो। यसको कुनै कन्सेप्ट छैन, यो यादै गर्नुपर्छ। अर्को छ विच हर्मोन पोजेज एन्टी इन्सुलिन इफेक्ट, के सोधेको छ, एन्टी इन्सुलिन। इन्सुलिनले के गर्छ भने ग्लुकोजको लेभल कम गर्छ भने। अब हामीलाई यस्तो खोज्नु पर्यो जसले ग्लुकोजको लेभल बढाउँछ, के हुन्छ होला, कसले बढाउँछ, कोर्टिसोलले बढाउँछ। त्यसपछि के छ भने टेटिनी इज कज ड्यू टु, अघिको क्वेसन रिपिट भयो, के हुन्छ होला, हाइपोपारा। त्यसपछि सिम्पटम अफ फ्रिक्वेन्ट युरिनेसन ह्याभिङ नो ग्लुकोज इन युरिन सजेस्टेड दैट द पर्सन इज सफरिङ फ्रम, राम्रोसँग सुन है, के छ यहाँ, नो ग्लुकोज, नो ग्लुकोज इन युरिन। यस्तो केसलाई हामीले कस्तो डायबिटिज भन्छौँ, इन्सिपिडस। यही क्लियर भइहाल्छ दुवैखेर। यदि त्यसलाई सुसु एकदम लगातार लागिरहेको छैन, डायबिटिज पेसेन्टमा के हुन्छ भने पोलियुरिया हुन्छ, बुझ्यो, सुसु धेरै लाग्छ। तर यदि सुसुमा सुगर देखियो भने, ग्लुकोज देखियो भने मेलाइटस हुन्छ, देखेन भने इन्सिपिडस हुन्छ। क्लियर छ। डायबिटिज मेलाइटस र इन्सिपिडसमा कसैलाई केही कन्फ्युजन छ, होइन सर। डायबिटिज मेलाइटस के को कारणले हुन सक्छ, ग्लुकोजको एब्नर्मेलिटीको कारणले, सरी इन्सुलिनको एब्नर्मेलिटीको कारणले, इन्सुलिनको इन्सुलिनको। अनि यो इन्सिपिडस के को कारणले, एडिएच को कमीको कारणले। देन अर्को के छ भने एल्डोस्टेरोन इज सिक्रेटेड बाई, एल्डोस्टेरोन कसले सिक्रेट गर्छ होला, ग्लोमेरुलोसाले गर्छ। लास्टमा आयो हाम्रो फेरि महाराजाको पालो, स्टार्टिङ पनि इन्डिङ पनि महाराजाबाट, के हुन्छ होला, हाइपोथालमस, थर्मोरेगुलेटरी, अस्मोरेगुलेटरी, त्यसपछि मास्टर अफ मास्टर ग्ल्यान्ड, सीट स्क्वायर, सबै के छ हाम्रो भन त, महाराज, हाइपोथैलेमस।